आदरणीय दर्शकवृन्दहरु तपाईहरु यतिखेर थर्कोट साप्ताहिक प्रणालीद्वारा सञ्चालित डिएमएन अनलाइन टिभी थर्कोट नेसनल युट्युब च्यानल सँगै हुनुहुन्छ भने तपाईहरुको साथमा म छु जोड्न। यी च्यानलहरु तपाईहरुको च्यानल हुन्। तपाईहरुको सरसल्लाह सुझाव मायाले गर्नमा अझै च्यानलहरु तीव्र गतिले अगाडि बढिरहेका छन्। तपाईहरु यी च्यानलहरुको साथमा सदाबहार रहनुभयो भने हामी पनि तपाईहरुको बीचमा सदाबहार रहनेछौँ र तपाईँ र हाम्रा बीचको सम्बन्ध नङ र मासु जस्तै हुनेछ। आदरणीय दर्शकवृन्दहरू, हामीले तपाईँहरूको सामु पस्किएका यी कोसीलेहरू तपाईँलाई कस्तो लाग्छ? सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। जस्तो लाग्छ सरसल्लाह सुझाव दिनुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँको सरसल्लाह सुझाव र एक लाइक एक सेयर एक सब्सक्राइबले अझ च्यानल तीव्र गतिले अगाडि फट्को मार्नेछन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको छर छिमेकमा कुनै विकास निर्माणका कामले टेवा पाउन सकेको छैन भने, कुनै भ्रष्टाचारका कुराहरू भएका छन् भने, कुनै अवैध कुराहरू भइरहेका छन् भने र तपाईँहरूले हामीलाई सम्झिनुहोस्, एक कल गर्नुहोस्। तपाईँहरूको कलको भरमा हामीहरू सो ठाउँमा आइपुग्नेछौँ र तपाईँहरूका समस्याहरू हामी जस्ताको जस्तै स्थानीय सरकार सम्बन्धित निकाय कहाँ पुर्याउनेछौँ। र त्यस्तै गरेर यदि तपाईँहरूका कुनै लेख रचनाहरू छन् भने, तपाईँहरूले प्रतिभा गर्ने ठाउँ पाउनु भएको छैन भने, कहाँ गएर आफ्ना प्रतिभाहरू पस्किनु हो भनेर सोच गर्नुभएको छ भने, तपाईँहरूले हामीलाई सम्झनुहोस्। हाम्रा सम्पूर्ण ठेगानाहरू, सम्पूर्ण सम्पर्क नम्बरहरू तपाईँहरूको सामु हामी पस्किरहेका छौँ। हामीहरू तपाईँहरूको माझमा आउनेछौँ र तपाईँका प्रतिभाहरू हामी जस्ताको तस्तै थर्कोट साप्ताहिक प्रणालीद्वारा सञ्चालित डिएमएन अनलाइन टिभी थर्कोट नेसनल युट्युब च्यानल मार्फत हामी पस्किने पनि तपाईँहरूको माझमा राख्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी सदाबहार तपाईँहरूको माझमा छौँ। हामी सदाबहार तपाईँले चाहनुभएका नयाँ नयाँ कोसीलेहरू तपाईँहरूको माझमा पस्किरहेका छौँ। त्यसैले तपाईँहरूले अरू च्यानलभन्दा हाम्रो थर्कोट साप्ताहिक प्रणालीद्वारा सञ्चालित डिएमएन अनलाइन टिभी थर्कोट नेसनल युट्युब च्यानल र डिआरओ अनलाइन .com खोल्न नबिर्सिनुहोस्। खोल्नुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, हाम्रो च्यानल सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस् भन्न म चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हामीसँगै रहनुहोस्, हामी तपाईँसँगै रहनेछौँ र कस्ता खालका कोसीलहरू तपाईँलाई मनपर्छ हामीलाई सुझाव दिनुहोस्, हामी त्यस्तै कोसीलहरू तपाईँहरूको माझमा पस्किनेछौँ र तपाईँहरू हाम्रा कोसीलहरू सुनेर आनन्दित र अनन्त रहनुहुनेछ भन्ने पनि म चाहन्छु। Bye.
कैंची काली उज्जा द जगह ठाउँ बस जा भने देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण परमेश्वरका सन्तानहरू लिडरजनहरू विश्वासीजनहरू र कलशीजनहरू र यस थर्कोट नेसनल विकली युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूलाई मेरो नमस्कार छ। तपाईँहरू यतिखेर थर्कोट नेसनल विकली युट्युब च्यानल हेरिरहनु भएको छ, हामी छौँ तपाईँको माझमा। स्वतः जस्तै आज पनि तपाईँहरूको माझमा मैले यीशु मसीहको नाममा पिताको तर्फबाट पिताको आत्मिक भजन लिएर आएको छु। आजको वचनको शीर्षक छ यीशु महान हुनुहुन्छ, यीशुको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछ। जसले यीशुलाई चिन्छ, जसले यीशुलाई प्रभु भनेर स्वीकार गर्छ, त्यसले पठाउने वालालाई पिता भनेर स्वीकार गर्छ अनि हाम्रो जीवन उद्धार हुन्छ। यीशु नै जीवनको मुक्तिदाता हुनुहुन्छ, यीशु नै दागको बोट हुनुहुन्छ, यीशु नै जीवनको बाटो हुनुहुन्छ, यीशु नै हाम्रो उद्धारक हुनुहुन्छ, यीशु नै हाम्रो वकिल हुनुहुन्छ, यीशु नै हाम्रो न्यायाधीश हुनुहुन्छ र हाम्रो लागि स्वर्गमा महान घर बनाउने पनि यीशुले नै पिताको अगुवाईद्वारा बनाउनु भएको छ र हाम्रो स्वर्गमा नागरिकता दिने पनि हामीले पिताको अगुवाईद्वारा यीशु मसीहको नाममा पाउने गर्छौँ। आज म त्यही विषयमा तपाईँहरूको माझमा यीशु मसीहको नाममा पिताको आत्मिक र जीवित वचन लिएर आइरहेको छु। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरको वचन जीवित र क्रियाशील छ र यीशु प्रभु जीवित हुनुहुन्छ, यीशु नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, यीशु नै असल दागको बोट हुनुहुन्छ। हामी हाँगाहरू, जुन हाँगाले असल फल फलाउँछ त्यो हाँगालाई सजाइनेछ, त्यसलाई मलजल हालिनेछ, जसको मलजल गोठमेल गर्ने परमेश्वरले गर्नुहुनेछ र जो फल फलाउँदैन त्यो हाँगा मसीको नाममा पिता अगुवाईद्वारा काटिनेछ, त्यसलाई फालिनेछ, त्यसलाई आगोमा हालिनेछ, सल्किनेछ, डढ्नेछ। जसरी यहुन्ना 20:21 भन्नुभएको छ यीशु प्रभुले, यीशु प्रभु यहुदीहरूद्वारा यरुसलेममा मरेपछि उहाँ पिताको अगुवाईद्वारा मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो र उहाँ बौरी उठेपछि भन्नुभएको छ जाऊ, जसरी मलाई मेरो पिताले विश्वास गरेर पठाए मैले त्यसरी नै तिमीहरूलाई पठाउँदैछु जाऊ। र मर्कुस 16:15 भन्नुभयो जाऊ मसीको मेरो नाममा पिताको अगुवाईद्वारा वचनलाई प्रचार प्रसार गर। यहुन्ना 15:16 भन्नुभयो तिमीहरूले मलाई सुनेनौ, मैले तिमीलाई चुने त्यसमा तिमीलाई नियुक्त गरेको छु, जाऊ फल फलाउन जाऊ, तिमीले फलाएको फल फलिरहोस् र मेरा नाममा तिमीले पितासँग जे मागोला त्यो पाउनेछौ। फिलोमेन 1:14 भन्नुभयो म तिम्रो अनुमति बिना केही गर्न चाहन्न तर तिम्रो अनुमति कर्कापले नगरेको होस्। फिलोमेन 1:21 भन्यो किनकि मैले अझ तिम्रोको विश्वास मानेर अझ तिमीले यीशुभन्दा महान काम गर्छौ भनेर मैले तिम्रोको विश्वास मानेर मैले तिमीहरूलाई यो देख्दैछु यो पठाउँदैछु जाऊ। अनि प्रेरित 18:10 भन्नुभएको छ पिताले जाऊ चुप नलाग प्रचार प्रसार गरेर जाऊ, मेरो वचनलाई प्रचार प्रसार गर आगोसरी फैलाऊ र किनकि हाम्रो संसारमा धेरै मान्छेहरू छ तिमी एक्लै छु भनेर नभन, तिमीसँग म छु, यदि म नभए नि मेरो पुत्र हुनेछ, मेरो पुत्र नभए तिमीसँग स्वर्गदूत, यदि मेरो पुत्र नभए पनि तिमीसँग स्वर्गदूत गाब्रिएर हुनुहुनेछ, नडराऊ चुप नलाग प्रचार प्रचार गर्छौ तिमीहरू ताकि मेरो वचनलाई तिमीले आगोसरी फैलाऊ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह यीशुको नाममा र यीशु महान हुनुहुन्छ, यीशुको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछ किनभने यीशु नै हाम्रो मुक्तिदाता हो, यीशु नै असल दागको बाटो जीवनको बाटो नै यीशु हो। यो बाटोभन्दा अर्को बाटो छैन, जसले यीशुलाई चिन्छ त्यसले परमेश्वरलाई चिन्न सक्छ, परमेश्वरलाई पछ्याउ, जसले यीशुलाई पछ्याउँ त्यसले परमेश्वरलाई पछ्याउनेछ अनि हाम्रो उद्धार हुनेछ। जसले यीशुको नाममा पिताका जीवित वचनहरूलाई पालन गर्छ अनि त्यसको जीवन उद्धार हुन्छ भने पिताको युद्ध हुनु भनेको छ। धन्यवाद।
आदरणीय दर्शक वृन्दहरू, सम्पूर्ण हाम्रा लिडरजनहरू, विश्वासीजनहरू, कलशीजनहरू र येशू मसीहको नाममा पितालाई पछ्याउने हाम्रा सम्पूर्ण पृथ्वी पल्लो छेउदेखि पल्लो छेउ सारा विश्वासीहरू, अधिकांश मानिस, जाति जातिहरूका मानिसहरू, मैले सदा चाहिँ तपाईँहरूको माझ यस्तो मसीहको नाममा पिताको कैद र पिताका जीवित वचन प्रचार, पिताका जीवित वचन तपाईँहरूको माझमा पस्केको छु। यी वचनलाई सुन्नुहोस्, मसीहको नाममा ग्रहण गर्नुहोस्, ताकि जीवन उद्धार हुनेछ, जसले येशूको नाममा पितालाई पछ्याउनेछ, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्नेछ, पितालाई परमेश्वर भनेर स्वीकार गर्नेछ, र परमेश्वरले येशू प्रभुलाई मरेका कारण तीन दिनमा जीवित गर्नुभयो, र येशू प्रभुले मरेको लाजरसलाई चार दिनमा जीवित गर्नुभयो भनेर जसले विश्वास गर्छ अनि उसको जीवन उद्धार हुनेछ, जसले येशूलाई पछ्याउनेछ, उसले पितालाई चिन्नेछ र ऊ पिताको नजिक हुनेछ, उसको जीवन उद्धार हुनेछ, र येशूका नाममा उसले विगतमा गरेका सबै सारा पापहरूको अन्त्य हुनेछ, र ऊ पहिलो कुरन्थी 5:17 भने चाहिँ ऊ मसीमा रहनेछ, र ऊ मसीमा रहनु नै नयाँ गरी जन्मिनेछ, पुरानो कुरा त्याग्ने चाहिँ नयाँ जन्म चाहिँ जीवन उद्धार हुनेछ। यदि तपाईँहरूलाई पनि कुनै समस्या छ, तपाईँहरू रोग बोझ होइन विभिन्न खालका पीडाहरू, चारैतिरका समस्याहरूभित्र जेलिनु भएको छ, तपाईँहरू रोग र बोझ थाक्नु भएको छ, विश्राम लिने ठाउँ छैन, खर्च गरेर थाक्नु भएको छ भने आउनुहोस्, येशूलाई पछ्याउनुहोस्, येशूलाई चिन्नुहोस् अनि परमेश्वरलाई चिन्नुहुनेछ, येशूले हाम्रो मुक्तिदाता भनी स्वीकार गर्नु, येशूलाई प्रभु भन्नुहोस्, पितालाई परमेश्वर भन्नुहोस्, र येशू प्रभुलाई मरेकाबाट पिताले तिन दिन जीवित हुनु भने विश्वास गर्नुहोस्। तपाईँको मौन हृदय शरीरमा येशूलाई बोक्नुहोस्, परमेश्वरलाई बोक्नुहोस्, अर्थात् येशू मसीहले गरेका कामहरू तपाईँले चिन्नुहोस्, मसीहको नाम पिता अगुवाईद्वारा येशूले के गर्नुहुन्छ त्यो काम तपाईँ गर्दै जानुहोस्। हिब्रू 12:2 भन्यो, तिमीहरू छल कपटका कुरा त्याग, रिस मोह कोर्दा दाह त्याग, कलसी 3:5 भन्यो, तिमीलाई रिस मोह कोर्दा सांसारिक कुरा सब त्याग, अनि मात्र तिमी नयाँ गरी जन्मिनेछौ। जबसम्म तिमीले येशूलाई प्रभु भनेर चिन्न सक्दैन तबसम्म तिम्रो उद्धार हुन्छ, त्यसरी चिन आऊ अनि मात्र तिमीहरूको जीवन उद्धार हुन्छ भने पिताको जित हुन्छ। आउनुहोस् येशू मसीहको नाममा पिताको राज्यमा आउनुहोस्, मन परिवर्तन गर्नुहोस्। यो कुनै धर्म होइन, यो एउटा मन परिवर्तन हो। जसले मन परिवर्तन गर्न सक्छ, मन परिवर्तन गरेर येशूलाई प्रभु र परमेश्वरलाई पिता र परमेश्वर पिताले येशू प्रभुलाई मरेकाबाट तिन दिन जीवित बनाउन भने जसले भन्यो, जसले विश्वास गर्न सक्छ उसको उद्धार हुनेछ। आउनुहोस्, उद्धार हुनुहोस् र येशू मसीहको नाममा पिताका जीवित वचनहरू हेर्नुहोस्, पालन गर्नुहोस्, मन हेर्दै एकदम शरीरमा राख्नुहोस्, अनि तपाईँको जीवन उद्धार हुनेछ, तपाईँको नयाँ गरी जन्म हुनेछ, सांसारिक कुराहरू अन्त्य हुनेछन्, तपाईँहरूका सबै पापहरू क्षमा हुन्छन् र तपाईँ पाप क्षमादेखि मुक्त भएर जानुहुनेछ, तपाईँले सोचेका आँटेका हरेक कुरा पुग्नेछ। आज मैले येशू मसीहको नाममा पिता अगुवाईद्वारा जीवित वचन जस्ताको तस्तै तपाईँहरूको माझमा पस्किएको छु। यो वचन हेर्नुहोस् कस्तो लाग्छ, जस्तो लाग्छ सेयर लाइक सब्सक्राइब सरसल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको एक सेयर, एक लाइक, एक सब्सक्राइबले नै यो च्यानल अति प्रगत अगाडि बढ्नेछ, बढेको छ, मलाई विश्वास छ। पिताका जीवित वचनहरू मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस् अनि तपाईँहरू आनन्दित हुनुहोस्। स्वर्गमा अनन्त जीवन बिताउनुहोस्, धरतीमा आनन्दित र स्वर्ग अनन्त जीवन बिताउनुहोस्। यदि तपाईँहरूलाई कुनै समस्या परेको छ, तपाईँ जीवन उद्धार भएको छैन, पीडामा हुनुहुन्छ भने आउनुहोस्, मसीहको नाममा पिता गएर कुनै शिक्षाको आवश्यक छ भने मेरो सम्पर्क नम्बर सम्पर्क गर्नुहोस्। ए पिताको जीवित वचनको भिडियोभित्र मेरा नम्बरहरू छन्, सम्पर्क गर्नुहोस् अनि आनन्द अनन्त जीवन बिताउनुहोस्। पृथ्वीको ओल्नु छेउदेखि पल्नु छेउसम्म छरिएर रहनुभएका स्वदेश विदेशमा रहनु हाम्रो सम्पूर्ण परमेश्वर सन्तानहरू, लिडरजनहरू, विश्वासजनहरू, कलशीजनहरू र जाति जातिहरूका मानिसहरू, जसले येशू मसीहको नाममा मैले पस्किएको परमेश्वर जीवित वचन भिडियो हेर्नुहोस्, उहिलाई अझै हेर्नुहोस्। आनन्द समस्या भयो, किन समस्या हो, मुखमा लगाम नलाएका परमेश्वरका वचन सुनेर पनि राख्नु राखेर पनि पालन नगरेका छन्। त्यो समस्या चाहिँ के गर्नु त भने चाहिँ हालत आयो, समस्या भयो, समस्या के छ भने चाहिँ के तिमीहरूमध्ये कोही बिरामी छ, कोही हाम्रो सन्तान बिरामी छ भने उसले के गर्नु त मन सबै आफूले गर्ने शक्ति छ, सबैलाई त्यही शक्ति लिडरलाई धेरै हुन्छ भन्ने होइन, तर येशूका नाममा त्यो संसारको प्राणी जगत जसले पनि घुँडा टेक्नुपर्छ, हामी मात्र होइन जसले पनि घुँडा टेक्नुपर्छ, घुँडा टेकेको कारणले हामी जन्तु हुन्छ, घुँडा टेक्नुपर्छ,
कितने वर्ष बुरा होने पिता को जीवित बसने होने के चले तैंक तो आपने एल्डर ने बोला आपने नजीक को परमेश्वर ने कहाँ गर्द फटाए को कोसा परमेश्वर को ने फटाए को इंतजार ने कोसा परमेश्वर ने फटाए को अगुआ कोसा परमेश्वर को लीडर को मन तो कोई ना बने उल्लाह बोला लोग मन ये समस्या परे पहले आपने गर्दी ऐसी मन ये समस्या परे नजीक सा जानी छाई ना फोन गर्दी धन्यवाद पिताले मसीह यीशुको नाममा हामीले गर्दिन थियो परमेश्वरले यीशुको नाममा पिताले म भएर काम गर्दिन अर्को भएर काम गर्दिन अहिले मैले थुप्रै आउँछ कि अब मासु होइन फोनमै आउँछ कतिपयलाई फोनमै ग्रहण चङ्गाइ भएको छ कतिपयलाई फोनमै चङ्गाइ दिएको छु कतिपयलाई फोनमै अहिले मैले पिताको अगाडि अनुसार चङ्गाउनु छोडेको छु सिच्चिदिने हो त्यसलाई सिच्चैले कटाइदिने जान्छ त्यसलाई धेरै दिनु पर्दैन जस्तो सुकै दुष्ट आत्मा मै भन्ने छ भने पनि यसको नाममा एउटा मात्र बताउने कि आफूले भेटेक नै पर्छ त्यो भजन सङ्ग्रह के अरे हितोपदेश चारको बाह्र होइन हो कि भजन सङ्ग्रह कति त्यो हामीले भन्ने बित्तिकै त्यो आफै जान्छ हितोपदेश होइन हिब्रू चारको बाह्र हामीले हिब्रू चारको धन्यवाद पितालाई मसीह यीशु नाममा हिब्रू चारको बाह्र हामीले वचन दिने बित्तिकै परमेश्वरमा दुईवटा महानाज्ञा भए जस्तै त्यो पनि पहिलो वचन हो अरू अरू वचन दिएर मानेन भने हिब्रू चारको बाह्र दिने बित्तिकै दुष्ट आत्मा वचन पिता हृदय भइजान्छ हेर परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ परमेश्वरको वचन कहिल्यै पनि मर्दैन र यो वचनले भित्र बुद्धिमा हजी हजीमा पस्छ त्यसलाई धुवा धुवा नबनाउँछन् त्यो ठिक हुँदैन जब भित्रै पर्छ धुवा त भने त दुष्ट भागेर जान्छ अनि शरीर ठिक हुनेछ धन्यवाद पुतालाई जीवित र क्रियाशील जीवित र क्रियाशील भन्ने बित्तिकै दुष्ट भइहाल्छ कसरी भाग्छ त्यो आम ठाउँ धन्यवाद पुतालाई मसी यसको नाम र अर्को कुरा परमेश्वरमा काम गर्ने मान्छे कहिले आत्तिने कुनै मान्छे बिरामी भएर आउँछ नि आत्तिने परमेश्वरले हामी भएर काम गर्नुहुन्छ यसुको नाममा पहिला परमेश्वरलाई सोध्नु कुनै बिरामी आयो भने पहिला परमेश्वरलाई सोध्नु यसुको नाम पितालाई सोध्ने पिताबाट के आदेश हुन्छ सकिन्छ आफूले पिता म भएर काम गर्न सक्नुहुन्छ सक्नुभयो नभएपछि मिडल आउनुहोस् तपाईँ म परमेश्वरमा गएपछि अब काम त थुप्रै भएको छन् होइन परमेश्वर प्रचार प्रसार थुप्रै भयो लकडाउनभन्दा अगाडि अब अहिले लकडाउन भइसकेपछि पनि म एक दुई ठाउँ मात्र गएको छु त्यसरी गएको छुइनँ त्यो बिचमा तिनवटा महान काम भयो कि अति महत्त्वपूर्ण काम भयो पाठो मऱ्यो पाठो बचाइयो घरकै पाठो अब घरकै मान्छे ऊ बिरामी भएर ढल्यो नि ऊ भान्सा कोठामा पस्दासम्म मलाई थाहा थियो कि उसँग आज दुसो संसार परेको भइरहेछ भनेर उसले वचनलाई जति वचनतिर उसले ध्यानै दिएन तर म आत्तिएन किनभने दुष्ट आत्मा भाग्ने बेला मान्छे मर्छ नि मलाई थाहा थियो पाँच मिनटमा यो जान्छ यो भाग्छ भन्ने कुरा चङ्गाउँदा चङ्गाउँदै मान्छे झल्यो होइन शरीर झरिहाल्यो दुष्ट भागेर गयो तर म आत्तिएन किनभने चाहिँ उसको शरीर दुष्ट परेको भएको थियो किनकि ऊ वचनमा कमजोर थियो यदि परमेश्वरको वचनमा लिप्त भएको मान्छे छ र पढे उसले यसुलाई बोकिरहेको यसु हुन्छ सबैले बोकिया छ होइन रोगी जसको नवकरण गरे सबैले बोक्यो तर उसले चौबिसै घन्टा सम्झिरहेछ भने चाहिँ पहिले थाहा हुन्छ यो मान्छेलाई यति दुष्टले यति गराइरहेछ होइन पहिल्यै थाहा हुन्छ परमेश्वर शक्ति आइरहन्छ आफूलाई त भएर मैले काम गर्ने त त्यहाँ जा जा भन्दै नुहाउँछ कि उहाँले त्यो हामीले त उहाँको भाषा बुझ्ने उहाँको स्वर सुन्ने हो कतिखेर स्वर आइरहेछ कतिखेर हाम्रो शरीरले थाहा पाइरहेछ होइन महान काम भयो त्यतिखेर ऊ भित्र पछि भित्र चाहिँ मेरो शरीर जिरिङ्ग गऱ्यो म फेरि बाहिरतिर गइहालेँ आज अनि उसले पेट दिखाएको छ भने चाहिँ अब दुखीको मान्छे ठाक्ठो प्रार्थना बस्नु पऱ्यो नि त जानेर समस्या त त्यही बस्नु पऱ्यो नि त शक्ति त आइहाल्छ नि हामीलाई पर्ने सक्नु शक्ति जब त्यो लिडर यसो एउटा लोग्ने मास्टर छ भने त्यसलाई पनि त मास्टर भन्ने हुन्छ नि त लिडर छ भने लिडर नै भइसकेको हुन्छ कि त्यहाँनिर म छैन त मात्र भन्ने कुरा हुन्छ नि त त्यो परमेश्वरले चुनिसक्नु यो घरको मान्छेलाई लिडर दिनुहुन्छ त्यो स्वर आफूले परमेश्वरका स्वर सुन्यो त्यहाँनिर शरीर जिरो गर्दै आयो भने चाहिँ म अब म कतै जाँदैछु मलाई उसले सताउँदैछ यो सताउने कुरो कारण म व्रत गर्छु मैले सम्झिनुपर्छ मैले यसुका नाम पितालाई माग्न पऱ्यो प्रार्थना गर्नु पऱ्यो मैले भन्न पऱ्यो त्यसले सम्झिनु पऱ्यो सम्झेपछि त्यो आफै हेर्दैन उसले बल गर्छ
सम्झ्यो फेरि हट्छ बल गर्छ फेरि गर्छ त्यस्तै गर्दै गर्दै उसले ठाउँ पाउँदैन लास्टसम्म जान्छ जानेर कमजोर हुन्छ तिनजना जान्छ हामीसँग केही समस्या भएकै कारणले हामी नयाँ गरेर जन्मिन नसकेको कारणले र हामीले एक आपसमा जस्तै पिताको जीवित वचन भनेको छ एल्डरलाई बोलाउँ पिएसए पिएलडी अफिसर परमेश्वरको वचन त्यसले सुनाउने ऊ जानेछ र विश्वासको प्रार्थनाले विश्वास चाहिँ दिनु पऱ्यो म भएर पर्सेन्ट काम गर्ने यसोको नाममा गर्नु त ए भन्दै गर्यो विश्वासले काम गर्यो भने तिम्रो विश्वास चाहिँ त्यो सन्चो तिमी सन्चो हुन्छ तिमी पनि सन्चो ऊ पनि सन्चो हुन्छ हो त्यही भएर चाहिँ श्याम सुन्छु मैले के हो एउटाले वचन त्यही राख्छ सुन्नेको पनि उद्धार हुन्छ सुनाउने पनि उद्धार हुन्छ त्यहाँनिर सबै ठाउँबाट जान्छ एकपल्ट यहीँ ठुलो भाउजू बिरामी भएर यहाँ आउनु भएको थियो आज बोलाएँ मैले आउनु सक्छु श्याम सुत्यो अलि अगाडि कुरा लकडाउन त पहिलेको कुरा उहाँलाई दुष्टले सताइरहेको रहेछ अनि उहाँ भित्र छिर्ने बित्तिकै मलाई जरङ्ग आङ गऱ्यो अनि पनि मैले हजुरलाई के भएको भने मलाई हालत आइरहेको छ नि हिब्रू चारको बाह्र भन्न नपाउँदै मेरो जलजले गऱ्यो उहाँको उहाँको शरीर हल्का हो हल्का त्यस्तो पनि म यु भन्ने लिजनाले हाल्छ कि नराम्रो बोली ल्याइदिइहाल्छ समस्या आउनु थाल्यो त्यतिखेर आत्ति महिना तिमी नाचेर जागर हुन्छ र मेरो वचनमा विश्वास गरेर विरुद्ध गरेर त्यो बेलामा हामीले के गर्छ तिमीहरू एक्लै अर्कासँग आफ्नो पाप स्वीकार गर पापलाई स्वीकार मैले यो गरेँ जस्तै लिडरलाई भेट्न गएँ बिरामी भएको छ लिडरलाई भेट्न गएँ मैले गल्ती यो गरेँ भनेर त्यसलाई देखाउनु पऱ्यो नि त मैले गल्ती यो गरेँ तर मैले यसरी मागेँ सन्चो भएन यही विषय हो कमजोरी भने यहाँ हो यही कमजोरीले मैले सब आएको भन्नु सक्नु पऱ्यो नि हो त्यही नभनेको कारणले हाम्रो त्यही नभनेको कारणले समस्या हुन्छ दुष्टले कहिले पनि राम्रो काम गर भन्दैन दुष्टले कहिले पनि परिश्रम काम गर भन्दैन दुष्टले कुनै पनि राम्रो काम हाताल भन्दैन जहिले राम्रो भनेको हुन्छ पापलाई स्वीकार गर निको हुनलाई एउटाले अर्काको गर धार्मिक मानिसको प्रधान शक्तिशाली प्रभावशाली हुन्छ परमेश्वरको वचन अनुसार हिँडेको हुन्छ उसको प्रधान शक्तिशाली हुन्छ धार्मिकता हुन्छ किनभने तिमीहरू धर्मी जनाउ तिमीहरू जसरी भाग शक्तिशाली कुनै समस्या भए पनि भाग चाहिँ जति बिरामी भए तापनि धन्यवाद पितालाई मसी यस नाममा होइन बाघ जस्तो बिरामी भए तापनि ढलेको छ भने ऊ त्यो त वनको राजा हो ऊ ठुलो संसार पनि ठुलो हामी पनि संसार पनि राजा हौँ कि हामीसँग कुनै पनि गढ छैन तर आज परमेश्वरको सन्तानले मलाई गढ लागेन भने बोगी काट्न लागे परमेश्वर सन्तानले पात्र फाल्न लागे गढ फाल्न लागे परमेश्वर सन्तानलाई धुपबत्ती बाल्न लागे घन्टी बजाउन लागे हो त्यो त यो अन्तिम बेला हो यसो आउने बेला हो यो यसो आउने बेलामा यो फुक्का छ अहिले बाटो अहिले केही छैन साँगुरो बाटो र फ्राकिलो बाटो छ रोत्ने कुन हो त साँगुरो रोत्ने फ्राकिलो अहिले पनि खुसी छ जहाँ गए पनि छ पहिलो थाहा हुन्छ भनेपछि पहिलो तिनको 13, 14, 15 छ नि वचन माथि स्वर्गम वैसी मात्र थाहा हुन्छ अहिले त यहाँ केही छैन त्यस कारण नयाँ गरी जन्मियौँ भनेर पिताको जीवित वचन आउनुहुन्छ धन्यवाद पितालाई म यसको नाममा दोस्रो कुरन्ती 13:5 हेरौँ यही छ कति राम्रो वचन यही वचन हो पहिले अनि आफैले आफूलाई जाँचेर हेर आफैलाई जाँचमा असफल भएनौ भने यसो मसिन तिनीहरूमा हुन्छ भने तिनीहरूलाई थाहा हुनुपर्ने माथिलाई हालत आयो हिजो आयो मलाई चङ्गाइदिनु भयो भने माथि कम्ती पैसा थिएँ मलाई बोलाएँ मैले एउटा सोचेको छु तैँले गर भने मैले उसलाई आधी के छ
यीशुको नाममा यहाँ पठाउनु हो, तपाईँले उनी काम भएन त त्यहाँ जा भने पठाउनु भयो उहाँले, उहाँकै योजना थियो, उनी आफ्नो इच्छाले आएको होइन है। अनि अब गर्दा गर्दा कुरो म कहाँ आयो, अनि पछि मैले फेरि उहाँबाट आज्ञा भएर मैले अब उनी चङ्गै माग्दै थिइन्, के हो गरी उनले के हो गरी तिमीले चङ्गै माग्दै छोड्दै उहाँ गाली गर्यो, के गाली गर्यो त्यतिखेर मैले बिर्सेँ। कहाँ गएछ यो टोकिन होइन, यो शिक्षामा आएको छ फेरि अन्य त सर पर्छ त नहुन्छ है, शिक्षामा आयो कि कि हामी त्यसमा चौकी छैनौँ भने मैले उदाहरणमा जोड्नु खोजेको, म एउटा लिडर छु, मैले टोकेँ यसको नासु टोकेँ काम गरेर त मरि जा हराइ जा उतै उतै गइस नआएस मैले भने त्यो मसँग धानी त अब भएन, धानी त भएन नि हो, त्यो भएर धन्य पितालाई बसेसम्म तिमीहरू डरिला छौ छैन विश्वासमा डरिलो के, पहिला आफूलाई जाँच्ने हो हेर्ने हो, हेर्ने आफूले आफूलाई सम्झिने क्या, मैले के भने हिजो अस्ति मैले केही भनेको थिएँ कि आज बिहान केही भने कि अथवा भोलि केही भन्ने छु कि मैले त्यो मबाट कुनै गल्ती सक्छ छैन भनेर पहिला आफूले आफूलाई तिमीले जाँच्ने जाँच र आफैलाई जाँच, जाँचमा असफल भएन भने तिमीले जाँचमा आफूलाई कुनै पनि कुराको खोट पाएन भने तिमीसँग यसो पर्दैन, तिमीलाई कुनै पनि कुराले सुन्ने सक्दैन भनेर चाहिँ पिताको दिनु, तिमीलाई यो विश्वको संसारको कुनै पनि चिजले हल्लाउन त कि छुन पनि सक्ने छैन भने छुन त कि हल्लाउनु पनि सक्नु छैन भने, तर विश्वासमा कमजोर छ मुखमा लगाम छैन उसले भाषै चेन्ज गर्न सकेको छैन भने के हुन्छ त हालत हुन्छ, ऊ विश्वासमा कमजोर छ, यसो प्रभुको शक्ति छैन उसमा, किनभने उहाँले हात निकाल्नु भएको छ यसमा, जसले रोमी जसको नवकरण गर्यो उसले छोड्यो त भन्नु तर परमेश्वर उसलाई कहिल्यै छोड्नु भएको, उहाँले कहिले मात्र छोड्नुहुन्छ जब ऊ वचनलाई लत्या छ दुनियाँ गरिरहेको छ भनेपछि हालत आउन सुरु भएपछि अब परमेश्वरले काम गर्न छोड्नु भयो भनी जाने, फेरि अलि निकुल्छ कि भनेको धन्यवाद बिरालाई मसी यसुको नाम फेरि परमेश्वरले के अरे फेरि आफूले सम्झेर यसुको नाम पिताले प्रार्थना मागिसकेपछि फेरि परमेश्वर फर्किन्छ, परमेश्वर हामीतिर फर्किने बित्तिकै सन्चो भइयो क्या, फेरि त्यो भएर हामी हरेक कुरा पहिला आफूले आफूलाई जाँच्नु, जाँचमा सफल हुने हामी असफल होइन, हामी पनि गाली गर्छौँ मैले गर्छौँ गाली गरेर तत्कालै माया माग्ने हो कि त्यहाँनिर हुन्छ, मैले भने नि त्यही रगतमा जन्मिया छौँ कि हामी, त्यही संसारको रगत हामीसँग अझै छ, हामी भइया छैन पखाले अझै हामीलाई समय लाग्छ अझै हामीलाई डर्छ लाग्छ, त्यही समस्या भएकै कारणले हामी नयाँ गरी जन्मिन सकेका छौँ, त्यति आफूले आफूलाई जाँच, जाँचमा असफल भएन भने यसो प्रभु हुनुहुन्छ परमेश्वर वचन तिमीसँग छ, जाँचमा असफल भयो तिम्रो मुखमा लगाम लाग्न सकेन तिमीले मन परिवर्तन गर्न सकेनौ भने तिमीसँग यसो हुनुहुन्न त्यो गल्ती पाएको छ, तिमीलाई फेरि यसोलाई सम्झ्यौ भने फेरि आयो फेरि आउनुहुन्छ, गाली गऱ्यो फेरि छोडिदिनुहुन्छ अनि फेरि आउनुहुन्छ, धन्यवाद पितालाई म त्यसको नाममा। अब पहिलो कुरन्थीमा जाउँ त पहिल्यै यही यही दोस्रो कुरन्थीको पाँचमा जाउँ, अब यहाँ फेरि परमेश्वरले नयाँ गरी जन्मियो भन्नुभएको छ, अब फेरि यहाँ पनि अब यसुलाई ल्याउनु लाग्छ, पढ त के लेखेर वचन पढि पनि छैन, धन्यवाद पितालाई मसी यस कारण कोही मसीमा छ भने परमेश्वरको वचनमा छ भने मसीमा भनेको परमेश्वरको वचनमा, यसो नै हाम्रो मुक्तिदाता, यसो नै हाम्रो असलताको बाटो, यसो नै हाम्रो वकिल, यसो नै हाम्रो न्यायाधीश, यसो नै हाम्रो जग हो भनेर कहाँ भनेको छ, त्यो कहाँ भनेको यहुन्ना 15:1 गएर यसो नै हाम्रो असल दागको बोटो भनेको छैन, परमेश्वर पानी हालिदियो दागको बोट म भनेको छ नि, हो यसो नै हाम्रो न्यायाधीश, यसो नै हाम्रो वकिलो भनेर सबै भन्दै आएको छ, म नै असल रोटी हुँ, यहुन्ना 15:1 यसो नै हाम्रो असल दागको बोटो भनेको असल दागको बोटो त्यो सबै आउँछ, त्यो पनि हेर्दै जाने हो भने यहुन्ना 15:1 हेर्दै जाने जस्तो छ त्यहाँनिर,
हामी म तिन छ यो नाति छ याकुबतिर छ यसो नै हाम्रो न्यायाधीश हो यसो नै हाम्रो वकिल हो भन्ने छ यसो नै हाम्रो तम्सुकहरू देख्नु भएको छ भन्ने कुरो पहिलो कुरन्थीमा हामी गएर हेऱ्यौँ भने पाउँछौँ पहिलो कुरन्थी 13 गयो भने हामी पाउँछौँ होइन यस कारण कोही मसीमा छ भने यो नयाँ सृष्टि हो नयाँ सृष्टि पुरानो सबै बिर्सेको थियो पहिले बिर्सि ओमी 10:9 ग्रहण गरिदिएर रोमी 10:9 ग्रहण जुन दिन गर्यो त्यो दिन येशूसँग सँगै मर्यो मर्छौँ हामी त्यो दिन किनभने हाम्रा समस्याहरू सबै धोइन्छन् क्या त्यहाँ पखालिन्छन् येशूको रगतले पखालिन्छन् त्योसँग हामी क्रुसमा टाङ्गिन्छौँ मर्छौँ र हामी दोस्रोपटक हाम्रो मृत्यु छैन अब किन छैन भने चाहिँ हामी रोमी 10:9 ग्रहण गर्यौँ अब हाम्रो शरीर ढल्छ त्यो शरीर ढल्छ तर आत्मा ढल्दैन राम्रो काम गरे स्वर्ग जाने नराम्रो काम गरे नर्क जाने त्यति मात्र दुईवटा बाटो छ हामीले अप्नाउनु भएको त्यो भएर राम्रो काम गरेपछि हामी चाहिँ स्वर्गदूतहरूसँग माथि जाने हो नराम्रो काम गरेपछि अग्निकुण्डतिर जाने हो ताकि त्यहाँ हामी कहिल्यै पनि ओबान रहँदैनौँ सधैँभरि हामी जलिरहन्छौँ त्यही गर्न जान परमेश्वरको वचन परमेश्वरको वचन आज हाम्रो बच्चाले कतैबाट चोर्यो भने उसले हामीले सम्झायो भने भोलि उसले चोर्दैन भन्छ नि त उसलाई हामीले आज माफी दिन्छौँ अर्कोबाट पनि चोर्यो फेरि त्यसलाई सम्झाउँछौँ तेर्सोपटक भयो भने त हात निकाल्छौँ जे गर्छौँ गर भने समाजलाई ठाउँ ठाउँ लान्छ नि त ला त्यसलाई सभा घरमा सुन्दर भनेको ठुला ठुलो ठाउँमा लाग्छ जेलमा लाग्छ उसले सजाय पाउँछ फर्केर आउँछ हो त्यस्तो परमेश्वरले त्यही हो यदि परमेश्वरले सुरुमै ऋषिनी भएपछि र सुरुमै आफ्नो सन्तानलाई पित्नी मार्ने भयो त आदम र हब्बालाई मार्नुहुन्थ्यो नि त उहाँले अदमको बगैँचाको बेलामा अन्जिरका पातले कपडा ढाकेर त्यो हरायो उनीहरू नाङ्गै भए मेरा सन्तान नाङ्गै नहोस् भन्नलाई उहाँले छालाको कपडा परमेश्वरले जन्माउनुभन्दा पहिले छालाको कपडा लगाइदिनु लोतले आफ्ना छोरीहरूले जानेर घटना घटाएको होइन छोरीहरूले आफ्ना बाउलाई पापी अपराधी बनाए पाप जाग्यो र उहाँले पापको अन्त्य गर्नलाई नुहालाई जन्माउनुभयो नुहाले जहाँ बनाउनु पऱ्यो हाल्नु नगर्नु न धन्यवाद पितालाई म सुनामा अब आदम र हब्बाबाट पाप भयो पाप भएकै बेलामा उनीहरूसँग दुईवटा छोरा जन्मिएको छ कोइन र हाबिल र कोइनले चाहिँ आफूले पहिला सम्पत्ति उबाजेर आफूले खाएर परिश्रम लगिदियो हाबिलले पहिले छुट्याइदियो परिश्रम जस्तै मैले येशूका नाममा परमेश्वर राज्यमा दशांश उठाउँछु नि कसैले मलाई 100 रुपियाँ दिन्छ भने मैले परमेश्वरको नाममा 15 रुपियाँ छुट्याइदिन्छु क्या लय परमेश्वरको भयो कसैले मलाई दिन्छ भने कतिवटा आउँछ नि यो परमेश्वरको राज्यको लागि भयो भने मैले छुट्याउँछु तर त्यही हाबिलले गर्यो तर कोइनले गरेन अनि हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो कोइनको गर्नुभयो धेरै मार्मिक कुरा छ नि सुन्यो भने कोइनको भएन अनि कोइनको नभइसकेपछि ऊ पापी थियो अनि उसले भाइलाई लगेर खेतमा लग्यो तैँले गर्नमा परमेश्वरले मेरो भेटी ग्रहण गर्नु भएन तँलाई मारेपछि मेरो भेटी ग्रहण हुन्छ भनेर भाइलाई मार्दै अनि भाइलाई मारेपछि परमेश्वरको पवित्र आत्मा थापाइसकेपछि कोइन हाबिल भाइ भन्ने क्रममा हाबिललाई तैँले मारिस् अब तँलाई भलो कहिल्यै पनि नहोस् तँलाई हुनेछ नि तँलाई मैले मेरो राज्यबाट निकालिदिएको छु तँ अब राजा हुन पाउँदैनस् उहाँले भनिसकेपछि उसले विलाप गरे मलाई मान्छेहरू जहाँ भेट्यो नि मलाई मार्छन् अब म के गर्ने कहाँ जाने भने त कोइन भन्ने देशमा जा तँलाई त्यही देश जान्छु भन्नुभयो र उसले भने मलाई त्यहाँ मार्छन् म गएछु भन्दाखेरि तँलाई कुनै पनि मान्छेले सुन्न पाउने छैन यदि तँलाई कसैले माऱ्यो भने त्यो मार्ने मान्छेको 4th पुस्तासम्म 7th पुस्तासम्म म त्यसलाई छोड्ने छैन त कोइन भन्ने देशमा जा तँ के राज्य गर अनि भन्नुभयो ऊ कोइनमा गयो उसलाई कसैले मारेन त परमेश्वरको शक्ति पाएर गयो मारेन धन्यवाद पितालाई होइन त्यस पछाडि अब फेरि हाबिलको ठाउँमा त एउटा परमेश्वरको राज्य गर्नेमा चाहियो हो त्यो भएर तिमीहरू चिन्ता नमार तिमीहरूको सशक्त सङ्गति हुने ठाउँमा मेरो महिमा हुने ठाउँमा कहिल्यै पनि अवगता को कमी हुने छैन भनेको छ नि अर्को अर्को अवगता खडा जस्तै म यहाँ भइनँ भने चाहिँ यहाँको राज्य खडा गर्न उहाँले अर्को अवगता खडा कहिल्यै पनि यहाँ शून्य हुन दिनुहुन्न त्यो परमेश्वर राज्य राख्दैन राख्ने राखे नछोड्ने भनेको आउँदैन भने अनि पछि उहाँले अब हाबिलको ठाउँमा पछि उहाँले सेतलाई जन्माउनु फेरि आदम र हब्बाबाट सेत जन्मिनु सेतले फेरि परमेश्वर राज्य गर्नु आशिष पाएर परमेश्वर राज्य उता गयो
र त्यस पछाडि हुँदै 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 आएपछि त्यो हिचकिया हिचकिया राजा भने पनि हामी जस्तै अगमुक्ता भयो, हुँदै गयो अगमुक्ता, हुँदै गएपछि हिचकियाले हजारवटा श्रीमती ब्याए, परमेश्वरको वचनभन्दा बाहिर गयो, हजारवटा श्रीमती ब्याए गरेपछि एउटो श्रीमतीले एउटा मूर्ति ल्याए, उहाँले भन्नु पहिलो श्रीमतीलाई देखिलाई मूर्ति ल्याउँदाखेरि तिमीले यो मूर्ति नल्याऊ, यो मूर्ति ल्याउन हुँदैन, यो परमेश्वरको लागि ठिक छैन भनेपछि उसले ध्यान कहीँ नदिने, उसले के भयो त अब सबै कुरा छैन त्यहाँ झगडा पऱ्यो होला केही पऱ्यो होला त्यहाँ उसले बाध्य भएर एउटा मूर्ति खुसाइ है 900 श्रीमती अनि 900 प्रत्येकले एक एकवटा मूर्ति ल्याएको थिए, कतिवटा मूर्तिको घरमा 1000 मूर्ति भयो, अनि उनी पछि उसलाई कुष्ठ रोग लाग्यो, उनी पनि मरेर गए, परमेश्वर राज्यभन्दा बाहिर गए, श्रीमती कारणले उनी पनि मरेर गए, हजारवटा श्रीमती ल्याएको मूर्ति ल्याए अनि उनी परमेश्वरको भक्त परमेश्वरलाई असह्य भयो हात निकाल्दैन उनी कुष्ठ रोगी भएर मर्यो, थुप्रै छन् कतिपयले त अझ हाम्रो अधिकार हुन्छ जस्तै मलाई परमेश्वरले प्रचारक भन्ने फुटाउनु भएको छ, त फलान ठाउँमा गएर तैँले घन्टी नबजाइस भन्नुभएको छ, म त्यहाँ घन्टी बजाउनु गएँ भने मैले हालत खेप्नुपर्छ, पिताले जे काम दिनुभएको छ म त्यही काम गर्ने, म त परमेश्वरको कामदार हो, म परमेश्वरको प्रचारक हो, म परमेश्वरको वचनलाई प्रचार गर्न जाने मान्छे हो, म झगडा गर्न जाने हो नि त हो, त्यही भएर परमेश्वरले जे दिनुभएको छ त्यही गर्ने, अनि पछि देशमा पाप पर्दै अहिले भएको छ नि त्यस्तै भएपछि उहाँले उहाँलाई के भन्नु भने ल अब लोतमा पनि पाप आयो, आदम र हब्बादेखि पाप सुरु भयो, पापै पाप छ, मैले आदम र हब्बालाई मेरै स्वरूप अनुसार बनाऊ, यो उत्पत्ति भनेको छ नि मैले बनाऊ, म नाश गर्दैछु, तैँले जहाज बनाएर सबै राख, राम्रो राम्रो जोडी प्रत्येक एक एकवटा जोडी राख, र यो भस्म हुन्छ भन्नु त्यहीले देखियो, अहिलेसम्म भस्म भएको छैन, अब यो पाप उनी त मरेन न, उनीहरू त अब पवित्र आत्माद्वारा जन्मिएको अझै पनि छैन आदम र हब्बा त पवित्र आत्माद्वारा उनी त हामी जस्तो मान्छे होइन नि त, उहाँले सृष्टि गरेका होइन सृष्टि गरेका, र त्यही संसार मध्येबाट नोवाले जहाजमा राखेको मध्येबाट हामी जन्मिएका मान्छे प्रत्येक जोडी जोडी राख्नुभयो नि उहाँले राख्नुभयो, 40 रात 40 दिनसम्म त्यहाँ ऊ भयो के अरे हिमपात भयो, ठुलो वर्षा भयो, वर्षा भएपछि घट्दै गर्दै गएपछि उहाँले छोडिदिएकाबाट हामी जन्मियो, अहिले पाप भयो, अब 300 पटक हामीले हुनुहुन्छ, अब 300 पटकमा यही हो महामारी हुने, त्यही भएर तिमीहरू चाहिँ अहिले संसारी मान्छेले के भन्यो भने दुई मिटर दुरीमा कायम गर भन्यो, तर परमेश्वरले के भन्नु दुई मिटर दुरी भन्नुभयो कि घरभित्र बसेर प्रार्थना गर भन्नुभयो, यसैया 26:20 भन्यो नि, हामी त यतातिर टेक्ने वचनमा टेक्ने संसारीले तिमीहरू यो रोगबाट बच्नलाई दुई मिटर दुरी कायम गरेर माक्स लगाऊ चेन्जिराज घस भने परमेश्वरको वचनमा आएर अहिले म रिसमा छु कोर्दमा छु त्यतिखेर पनि महामारी हुनसक्छ, यहाँ ठुला ठुला रोग आएका छन् तिमीहरू ढोका थुनेर भित्रै बस, ढोका थुनेर तपाईँ निदाउनु पनि भएको छ कुरा पनि गर्नुपर्छ, ढोका थुनेर भित्रै बस तिमीहरू होइन ढोका थुनेर भित्रै बस प्रार्थना गर, जबसम्म मेरा रिसहरू अन्त्य हुँदैनन् तबसम्म तिमी बाहिर नआऊ भने केही हो, अरू केही फरक छैन, परिश्रम सन्तानले बुझ्ने कुरा त्यहाँ हो कि त्यो संसारीमा त्यहाँ भयो परिश्रम सन्तानले यो भयो, धन्यवाद पितालाई म सेजको नाममा। अब यति भइसकेपछि भजन सङ्ग्रहमा जाउँ, भजन सङ्ग्रह 29 जाउँ त, अब के भन्नुभएको छ भजन सङ्ग्रह 29 धन्यवाद पितालाई लाख लाख धन्यवाद छ म यसको नाममा। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, पृथ्वीको स्वर्गदेखि अन्त्यसम्म सृष्टि गर्ने हाम्रा परमेश्वर पिता हुनुहुन्छ, र पिताले सुरुमा 6 दिनसम्म काम गरिसकेपछि 7 दिनमा परमेश्वर पिताले आदमलाई माटोद्वारा मानिसको रूप बनाई आफ्नो पवित्र आत्मा आदमको नाकबाट उहाँले फुकेर जीवित प्राणी बनाउनु, यसरी परमेश्वर पिताले आदमलाई अदनको बगैँचा हेर्न जिम्मा दिनुभयो, र आदम एक्लै भएपछि आदमलाई उहाँले मस्त निद्रामा पार्नुभयो, र आदमको लागि उहाँले आदमको शरीरबाट एउटा करण र एउटा मासुको डल्लो निकालेर त्यसबाट
महिला बनाउनु भयो जसको नाउँ हब्बा थियो। र आदम र हब्बालाई परमेश्वर पिताले अदनको बगैँचा हेर्ने जिम्मा दिनुभयो। धन्यवाद पितालाई, लाख लाख धन्यवाद छ, करोडौँ करोडौँ धन्यवाद छ मसीह यीशुको नाममा। यदि तपाईँहरू पनि कोही रोग र बोझले थाक्नु भएको छ, आफ्नो शरीर होइन रुगीवादी परम्परा अनुसार धामी झाँग्री भूत प्रेत बक्सी काक्सी मानेर पनि तपाईँहरू ठिक हुनुभएको छैन, तपाईँहरू धेरै अस्पताल चाडिसक्नु भयो, धेरै तपाईँहरू चाहिँ दुष्ट आत्माहरू पुज्नेहरूतिर धेरै लागिसक्नु भयो र पनि तपाईँहरूको जीवनमा उद्धार भएको छैन भने आउनुहोस्, रोमी 10:9 अँगाल्नुहोस् र यीशु प्रभुलाई चिन्नुहोस् अनि परमेश्वर पितालाई चिन्नुहोस्। अनि जसले यीशु प्रभुलाई चिन्छ उसले परमेश्वर पितालाई चिन्छ अनि मुक्ति पाउँछ, किनभने हृदयदेखि तपाईँले यीशु मसीहको नाममा पिताको राज्यमाथि एकदम हृदयदेखि चाहनुहोस्। यो धर्म परिवर्तन होइन, मन परिवर्तन हो। त्यसैले तपाईँहरू मन परिवर्तन गर्नुहोस्, आफूभित्र भएका पीडाहरू, आफूभित्र भएका रोगहरू र आफूभित्रका समस्याहरू यस मसीहको नाममा पितालाई सुम्पिनुहोस् र आफू सधैँभरि आनन्दित र अनन्त जीवन बिताउनुहोस् म भन्न चाहन्छु। आज थुप्रै मान्छेहरूले जसले यीशुलाई चिन्न सकेको छैन, जसले परमेश्वरलाई चिन्न सकेको छैन, उसले थुप्रै दुःख पाइरहेको छ। अनाथमै उसले चाहिँ जीवित प्राणीहरू काटिरहेको छ, जीवित प्राणीहरूको हत्या गरिरहेको छ र आफू कुलत बाटोतिर लागिरहेको। त्यसकारण तपाईँहरू ती कुलत बाटाहरू त्यागेर आफ्नो जीवन आनन्दित र अनन्त जीवन बिताउन चाहनुहुन्छ भने यीशु मसीहको नाममा परमेश्वर पितालाई चिन्नुहोस्, तपाईँहरू अग्रसर हुनुहोस् र आउनुहोस् परमेश्वरको राज्यमा आउनुहोस् र आनन्दित र अनन्त जीवन बिताउनुहोस् भन्न म चाहन्छु। परमेश्वरभित्र अनन्त जीवन छ, जसले यीशुलाई चिन्छ उसले अनन्त जीवन बिताउँछ, किनकि यीशु नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, यीशु नै हाम्रो असल दाको बोट हुनुहुन्छ, यीशु नै हाम्रो असल गोठालो हुनुहुन्छ, यीशु नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, यीशु नै हाम्रो न्यायाधीश वकिल हुनुहुन्छ। जसले यीशुको नाम पुकार्छ उसले अनन्त जीवन बिताउँछ, ऊ यो धरतीमा रहन आनन्दित र स्वर्गमा गएर अनन्त जीवन बिताउँछ भन्न म चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थर्कोट नेसनल विकली युट्युब च्यानल हेरिरहनु भएको छ, मैले यीशु मसीहको नाममा पिताका जीवित वचनहरू तपाईँको सामु पस्किएको छु, नयाँ कोसेलले पस्किएको छु। तपाईँ सुरुदेखि अन्त्यसम्म मसीहको नाममा पिताको जीवित वचनहरू हेर्नुहोस्, आनन्दित र अनन्त जीवन बिताउनुहोस् भन्न म चाहन्छु। किनभने जस्तै यीशुलाई चिन्छ, जसले परमेश्वरका वचन यीशु मसीहको नाममा सुन्छ, उसको जीवनमा का सबै कुराहरू मसीहको नाममा दूर भएर जानेछन्, उसले अनन्त जीवन बिताउन सफल हुनेछ भन्न म चाहन्छु। आज जतिले यीशुलाई ग्रहण गरेका छन्, जतिले यीशुलाई चिनेका छन्, उनीहरूले नयाँ जीवन पाएका छन्। उनीहरूका हरेक कुराहरू मसीहको नाममा पिताको अगुवाईद्वारा पूर्ण भएको छ। जसले यीशु पर्व चिनेको छैन उसको पुरा भएको छैन। त्यसकारण तपाईँहरू सबै यीशुलाई चिन्नुहोस्, आफ्नो जीवन अनन्त जीवन बिताउनुहोस्। यीशुको जय होस्, तपाईँको भलो होस्। धन्यवाद पितालाई, मसीह यीशुको नाममा करोडौँ करोड धन्यवाद छ मसीह यीशुको नाममा।
भन परमेश्वरको शक्तिले गर्दा बनेको रहेछ जीवन विश्वास कर तिमीले मेरा नाम में विश्वास कर तिमी मैं धर्म दिने
तिमीलाई आपत्ति विपत्ति आउने दिने छैन, तिमीलाई सधैँभरि मैले येशुको नाममा स्वर्गदूत खडाएर छ्यासो राख्नु। हिजो येशुलाई पनि 40 रात 40 दिनसम्म जङ्गलमा दुष्टको शैतानको जालमा पर्ने बेलामा के अरे स्वर्गदूत सँगसँगै हुनुहुन्थ्यो। अहिले हामीसँग पनि हुन्छ, हाम्रो अगाडि पछाडि हाम्रो अगाडि बाटो बनाउने उनीहरू विश्वास गर्नेहरूको लागि र विश्वास नगर्नेहरूको लागि छैन। विश्वास गर्नेहरूको लागि यही वचनलाई उसले भिडियोमा हेरे पनि उद्धार हुन्छ, उसले मनन गर्नुपऱ्यो, सम्झिनु सक्नु पऱ्यो, यही कुरा उसले विचार गर्नु पऱ्यो। हुँदैन भने अरूहरू सम्झिनु लाग्यो भने कहिले हुँदैन भने हुँदैन, त्यो हुँदैन कहिले ल्यायो त त्यो माया गर्ने मान्छेले ल्यायो, खतरनाक हुन्छ त्यो माया गर्ने मान्छे। अहिले एकजनालाई पनि यस्तै भएको छ, त्यो संसारी मान्ने एकजना पत्रकारले बिरामीलाई उद्धार गर्न आफ्नो गोजाबाट 50,000 रुपियाँ दिएको महिला एक्लै भयो कोठामा गयो भने त्यो भाग्य निर्वाणीलाई आरोप लाग्यो, अहिले उसले 50,000 रुपियाँ फिर्ता माग्यो, अहिले ऊ मिडियामा देख्नु नसकेको भित्रै पैसा लाग्यो। उद्धार गर्न गएको मान्छे महिला उठ्न नसक्ने छला परेको महिलालाई आफ्नो गोजाबाट 50,000 रुपियाँ दिएर क्यामेरा म्यानसहित फर्केको मान्छेलाई एक्लै कोठामा भेट्न गयो भनेर उसका विरोधीले विरोध गरेर उसलाई आइलाग्यो समस्या। अहिले उसले 50,000 फिर्ता ल्यायो, म यो संसारमा बाँच्दैन भन्छ, मलाई लाज भयो होइन, सबले नाम सुनेका आफू हो, त्यो भएर लिडरलाई धेरै समस्या हुन्छ, यो समस्याबाट तिमी बच, मेरो वचनअनुसार तिमी हिँड अनि मात्र तिम्रो उद्धार हुन्छ। हिजो हिचकिया राजाले पाप नगरेको भएपछि, लोतले पाप नगरेको भएपछि, सायद उनीहरू पनि त अलिक उच्च स्तरका राजा हुन्थ्यो, अब्राहम जस्तो हुन्थ्यो नि, अब्राहमलाई परमेश्वरले तिम्रो छोरो काठभन्दा पनि उनी इच्छुक भए भनेको छ नि त अब्राहमलाई। अब्राहमले आफ्नो छोरोलाई काट्ने ठाउँमा परमेश्वरले जुटाउनु हुनेछ भन्ने नाम दिएर फर्केर आएको, एक त 100 वर्ष उनी बेला छोरो पाएको भने र परमेश्वर केही पनि अब कतिको छोरो खतरा छ त मेरो सन्तान भनेर उहाँले विचार गर्नुभयो, तिम्रो छोरो मलाई देऊ भन्नु हुन्छ भन्नु उहाँले छोरालाई भन्नु भएन, सबै सामान जुटाएर काट्न जाने बेलामा ढेर जङ्गलमा दिनुभयो उहाँले, साहसीले अबदेखि तिमीलाई सधैँभरि उद्धार हुन्छ, उद्धार हुनेछ भनेर पिताको जीवित प्रश्न। त्यस कारण हामीहरूलाई कहिले कसो परीक्षा आउँछन्, त्यो परीक्षा कसको सिक्काउनु भएको त्यो यसको नाममा पितासँग मान्नु पर्छ, कहिले दुष्ट आत्मा मयौँ स्वर्गदूत मयौँ परमेश्वर सबै मैले जानेको छु भन्ने आउँछ, कहिले परमेश्वर आफै आउनुभएको हुन्छ मयौँ भने त्यो छुट्याउने नाम परमेश्वरसँग माग्ने, देख्ने बित्तिकै सपनामै मागिहाल्ने, नराम्रो भए हटाइदिने राम्रो भइराख्ने, त्यसो त छोरो कतिको त जस्तै हामीलाई कहिले कसै राति अल्छन पर्छ नि आजभोलि कि आजभोलि हामी रोगी 10 पुनौग्रहण गरेर आइसकेका मान्छेलाई राति कहिले अल्छन पर्छ, कहिले हामीलाई चाहिँ कहिले हामी कुनै सँग पसेको जस्तो हुन्छ नि, त्यो त कतिको तगडा छ भनेर त्यो पिताकै एकजना भइरहन्छ, कहिले कतिको तगडा छ त मेरो सन्तान बिउजी बिउजिन त तिमी सचेत रह जागेर मानिसको पुत्र कतिखेर आउँछ कसैलाई थाहा हुँदैन भनेको छ नि, पवित्र आत्माको शक्ति कतिखेर आउने थाहा हुँदैन, मालिक कतिखेर आउँछ भनेर त नोकर त जागेर रहनु पऱ्यो नि त। जब हाम्रो घरमा कुनै कमैया हुन्छ भने हामी कतै घुम्न गएको बेलामा मालिक कतिखेर आउँदैन त्यो जागरामा रहनु पऱ्यो नि, त्यो जागरामा रहेन भने के हुन्छ त घरभित्र चोर पस्न सक्छ, उसलाई झुक्काएर चोर जान सक्छ हो, त्यसकारण भाइरस पनि तिमीलाई झुक्काएर आउँछ भनेको छ, परिश्रम जीवित बस्न भनेको छ कि त्यो महामारीहरू फुलाट भयो त यो त भर्खर पर्छ बेड्न, जसरी पर्छ बेड्न भनेको जसरी महिलाहरू छुट्टी हुने बेलामा पहिलो भेदन छटपटाउँदा ती छटपटाई बेदना मात्र यो भनेको छ, पर्छ बेदना आयो अझ योभन्दा ठुला महामारी हुन्छ नि त्यो बेलामा टिचिया दिँदा दिँदै जेल जानुपर्छ, अनि त्यहाँदेखि सबै जनलाई तेल दिने भएन नि त, परिश्रमसँग माग्नु भने के पावरले मागेको छ वचनमा टेक दिनु काम गर्दा गर्दै आरोप लाग्न सक्छ, भेटेबाट सचेत रह जागर हो सम्झिने ओहो म त परिवार सन्तान हो, कहीँ गएर विवाद बनाउनु आउँछ परिवार सन्तान हो खुल्किने उताले खुल्काउनु त त्यहाँनिर कहीँ जानुभन्दा पहिला ओहो त्यहाँ त यसोमा जानुभयो त्यो टिकाउ गए त म लुक्किन्छु म त्यहाँ फस्न सक्छु कम सक्छु भन्नु पऱ्यो टाढै हुनु पऱ्यो। अहिले हामी एक दुई दिन भनेको त घरभित्रै बसेर बस्छ नि भनभन गर्दै पर्छ नि बोजुले ती सचेत रह भने सचेत सबै पित्ताबाट आइरहेको छ आइरहेको संसारी मान्छे अरूले लान्छ तलतिर आए झ्याङ्रो बजाउनु थाल्यो तर परमेश्वरमा सन्तान छ कि त्योहरू खाएको झ्याङ्रो बजाउनु लागेन प्रार्थना गऱ्यो उसले वचन म सम्झेँ नि त उसले प्रार्थना गऱ्यो हटाएर लग्यो उसले भाइको विश्वास गर्नेहरूको लागि प्रार्थना गऱ्यो नि त उसले
अनि हो त्यो भएर हरेक कुरामा हामी विचारमा टिक्नु पर्छ। भगवत पितालाई मसी यसको नाममा भजन सङ्ग्रह 35 को 19 धन्यवाद पितालाई मसिएको छु। अब हामीले के गर्ने त समस्या भयो, हितो पछि 3 को 5 हजार सङ्ग्रह 55 को 22 होइन, पहिलो पत्रुस 5 को 7 होइन, हामीले त्यो सम्झेर हाम्रा सबै पितृहरू यसुको नाममा पिताको सक्षले हातमा सुन्दै थियौँ र हामीले भन्यौँ पिता अब म तपाईँकै वचनमा छु, म तपाईँको वचनमा त भाइर छैन, म सधैँभरि तपाईँलाई सँगै हिँडालेको छु, तपाईँलाई यस कारण अब अकारण मेरा शत्रुहरू मेरो विरुद्धमा कहिले पनि रमाउन नपाउने पिता, मबाट भएका गल्तीहरूको मलाई मसीको नाम क्षमा दिनुहोस्, मैले पनि हामीमाथि गल्ती गर्नेलाई क्षमा दिएको छु, त्यसकारण मलाई कसैले पनि रमाउन नपाओन्, मलाई कसैले पनि भेला गर्न नपाओस्, मलाई कसैले पनि अप्ठ्यारो पार्न नपाओस्, जुनसुकै समस्यालाई त मसीको नाममा जोडी बनाउनुहोस्, मलाई पवित्र स्वरूप राखेर राख्नुहोस् होइन होइन, जे मासु जित हाम्रो गुरु मसीको नाममा छ भने आनन्द भन्ने दुःखसँग बस्छ र मुखमा लगाउन
धन्यवाद केटालाई मसी यसुको नाममा। केटा जब हामी वचनभन्दा बाहिर जान्छौँ, जब हामी यसुलाई बोक्न छोड्छौँ, जब हामी परमेश्वरलाई बोक्न सक्छौँ छोड्छौँ, जब हामीसँग परमेश्वरको वचन रहँदैन, तब के हुन्छ त त्यो घृणा हुन्छ, कलह हुन्छ, जसले प्रेमलाई ढाकिदिन्छ, परमेश्वरले हाम्रो सम्बन्धलाई ढाकिदिन्छ, हाम्रो करारलाई ढाकिदिन्छ। जुन परमेश्वरबाट हामीले पाउने आशिष हो, जुन हामीले परमेश्वरलाई दिनुपर्ने हाम्रो काम हो, जुन हामी परमेश्वरलाई विश्वास गरेर हामी चाहिँ परमेश्वरलाई चाहिँ पुज्न सक्दैनौँ, त्यो हामी ढाकिदिन्छ र कलह उत्पन्न हुन्छ, हामी हालतै हालतमा हुन्छ। त्यसरी हामी परमेश्वरको वचनभन्दा बाहिर नजाउँ। र यसैको 17 भनेको छ, जसले अनुशासन पालन गर्छ त्यसको जीवनको बाटो देख्छ। मसँग ईश्वर हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ, मैले पाप पुरा गर्नुहुन्न, म त परमेश्वरको असल सन्तान हुँ, म त परमेश्वरको अगुवा हुँ, म त परमेश्वरको गोठालो हुँ, मैले त हेडाहरूलाई नयाँ घाँस खुवाउनुपर्छ भनेर जसले सम्झिन्छ, जो अनुशासनमा रहन्छ, त्यसले परमेश्वरले देखाएको जीवनको बाटो देख्छ, परमेश्वरले राखेको जीवनको पुस्तकमा नाम लेख्नेछ। प्रकाश 21 छ, जीवनको पुस्तक भनिने, त्यसमा परमेश्वरको काम गर्ने मान्छेको नाम छ, काम नगर्ने मान्छेको नाम लेखिएको। र तर सुधारको व्यवस्था गर्नाले अरूलाई पनि भगाउँछ। सुधारको व्यवस्था हामीसँग भएको वचनमा पनि हामीले प्रयोग गर्ने हो भने त्यसले सबैलाई भगाइन्छ। ए दोर्न त त्यस्तो गरेको हामीले गरेकै हुन्छ, फलाले त्यसरी हामीले गरेकै हुन्छ भन्छ। ओहो, हाम्रो लिगलले त यो बनाएको छ, आफै सक्षम छौँ, त्यसलाई हालतै आएको छैन, मैले यो गरेको कारणले हालत आएको थिएन, लिडर जसरी हिँडेको छ म पनि त्यसरी हिँड्न पऱ्यो भन्ने त्यो होइन। धन्यवाद पितालाई, म सुनेको नाम 24:8 पिताबाट अगुवाई भएको वचन भन्नु पऱ्यो। धन्यवाद पर्छु पिता, म सुनाउनु लास्ट धन्यवाद छ। खराबी जसले रहन्छ त्यो सरेन्द्रकारीको नामले चिनिन्छ। जसले वचनभन्दा बाहिर जान्छ, अरूको लागि नराम्रो सोच्छ, होइन मुखमा लगाम लाउँदैन, त्यो के हुन्छ षड्यन्त्रकारी हुन्छ, परमेश्वर षड्यन्त्रकारी हुन्छ, परमेश्वरको शत्रु हुन्छ त्यो। त्यस कारण हामी परमेश्वरको वचनमा रहौँ, हाम्रा खराबी कुरा त्यागौँ, होइन दोस्रो कुरन्थी 5:17 अनुसार हामी नयाँ गरी जन्मियौँ र हामी आफैले आफैलाई जाँचौँ। पहिलो कुरन्थी 13:15 होइन 13:5 हामीले आफूले आफैलाई जाँचौँ अनि मात्र हामी नयाँ गरी जन्मिनेछौँ, हामी हालत हुनुबाट बच्नेछौँ, हामीसँग सधैँ पनि यसो हुनेछ, हामीसँग सधैँ पनि परमेश्वर हुनुहुन्छ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई, म सेतु नाममा मेरो मुखबाट निस्केको पिताको पिताका जीवित वचन र जीवित गवाईले सम्पूर्ण विश्वासी अनुभव चाहन्छु। पितालाई धन्यवाद।